नेपालमा स्वास्थ्य अनुसन्धान मार्फत सरकारलाई सहयोग गर्ने नाममा थुप्रै अस्पताल र रिसर्च सेन्टरहरू खुलेका छन्। तर यस्ता रिसर्च सेन्टरले अहिलेसम्म कुनै पनि अनुसन्धान गरेको प्रमाण भेटिँदैन। बरु धेरैले हस्पिटल एन्ड रिसर्च सेन्टरको बोर्ड झुन्ड्याएर राज्यबाट पाइने सेवा सुविधा लिइरहेका छन्। सरकारले पनि नाम मात्रैका यस्ता रिसर्च सेन्टरलाई कारवाही गर्नुको सट्टा उल्टै सेवा सुविधा र कर सहुलियत दिएर संरक्षण गरिरहेको छ। हेरौँ आजको प्राइम स्पेशल रिपोर्ट। काठमाडौँ उपत्यका र उपत्यका बाहिर 370 वटा स्वास्थ्य अनुसन्धान केन्द्रहरू दर्ता भएको सरकारी रेकर्ड भए पनि अहिले यी कुनै पनि संस्थाहरू सक्रिय देखिएका छैनन्। अनुसन्धान केन्द्रका नामले खोलिएका संस्थाले वर्षमा कम्तीमा 2 वटा अनुसन्धान मार्फत सरकारलाई सहयोग गर्नुपर्ने वैधानिक व्यवस्था राखिएको छ। रिसर्च सेन्टर नाम राख्नेलाई स्वास्थ्य परिषदको मापदण्ड अनुसार 2 वटा अनुसन्धान अनिवार्य बुझाउन पाकेता गरिएपछि कतिपय अस्पतालले नाम नै परिवर्तन गरिसकेका छन्। अझै पनि उपत्यकामै कतिपय अस्पताल तथा स्वास्थ्य संस्थाले कानुनी व्यवस्था र राज्यलाई चुनौती दिँदै रिसर्च सेन्टरको बोर्ड झुन्डाएर राज्यबाट सहुलियतको सेवा सुविधा लिइरहेका छन्। यी हुन् कानुन र राज्यलाई चुनौती दिन नाम परिवर्तन नगर्ने स्वास्थ्य संस्थाहरू। ओम अस्पताल तथा रिसर्च सेन्टर प्राली चाबहेल काठमाडौँ, दीर्घायु गुरु हस्पिटल एन्ड रिसर्च सेन्टर चाबहेल काठमाडौँ, नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर हरिसिद्धि ललितपुर, ओजस आयुर्वेद एन्ड रिसर्च सेन्टर सामाखुसी काठमाडौँ, वनस्थली हेल्थ केयर फाउन्डेसन एन्ड रिसर्च सेन्टर नयाँ बजार मार्ग काठमाडौँ, हिमाल सामुदायिक पोलिक्लिनिक एन्ड रिसर्च सेन्टर काठमाडौँ, हिमाल पोलिक्लिनिक एन्ड रिसर्च सेन्टर काठमाडौँ, रिलायन्स मेडिकेयर तथा रिसर्च सेन्टर काठमाडौँ। यी केही प्रतिनिधि उदाहरण मात्रै हुन्। यस्ता थुप्रै स्वास्थ्य संस्थाहरूले अहिले पनि रिसर्च सेन्टरको नाममा राज्यबाट कर छुटको सहुलियत तथा सेवा सुविधा लिइरहेका छन्। तर कानुन अनुसार अनुसन्धान गरेर राज्यलाई सहयोग गर्नुपर्ने जिम्मेवारी पुरा गरेका छैनन्। हुन त स्वास्थ्य अनुसन्धान परिषदले अनुसन्धान नगरी रिसर्च सेन्टरको बोर्ड झुन्ड्याउने स्वास्थ्य संस्थालाई बारम्बार नाम परिवर्तन गर्न वा कानुन अनुसार प्रतिबद्धता पुरा गर्न निर्देशन दिँदै आएको छ। यही निर्देशनपछि धेरै स्वास्थ्य संस्थाले नाम पनि सच्याएका छन्। तर अझै पनि बिना काम अस्पतालको पछाडि रिसर्च सेन्टर नै राखेर जनता र सरकारको आँखामा छारो हाल्ने काम भइरहेको छ। स्वास्थ्य क्षेत्रको कुनै पनि विषयको अनुसन्धान गर्नु पूर्व नै निश्चित विषय छनौट गरी परिषदबाट पास गर्नुपर्ने प्रावधान छ। तर पछिल्ला वर्षहरूमा कुनै पनि संस्थाहरू परिषदमा अनुसन्धानको विषय छनौट गर्न पुगेका छैनन्। सरकारले समेत त्यसको खोजीमा चासो दिन भ्याएको छैन। हेल्थका चाहिँ काममा काम गर्ने हस्पिटल अथवा हेल्थमा काम गर्ने रिसर्च युनिटले रिसर्च सेन्टर भनेर चाहिँ बनाएको छ, तर काउन्सिलमा कुनै डकुमेन्ट तिर्नुको छैन र काउन्सिलले अर्को निकाय नै छैन स्वीकृति। योबाट म के भन्न चाहन्छु भने रिसर्च काउन्सिल यस्तो संस्था हो जसले रिसर्च गर्ने सेन्टर, रिसर्च गर्ने डिपार्टमेन्ट जसले बनाउँछ नि इन्स्टिट्युट, त्यसको स्वीकृति दिन्छ। अहिले हामीले त्यसको कार्यविधि नबनिसकेको हुनाले हामी बाहिर एक्सप्लोर अधिकारीले जान सकेनौँ। र म सबै साथीहरूलाई के भन्छु भने अब हामी त्यसमा काम गर्दैछौँ, रिसर्च सेन्टरसँग स्वीकृतिको लिएर चाहिँ मात्रै गर्नु होला अथवा अन्यथा जस्तै मलाई सिडिओ कार्यालयमा दर्ता गर्न आउँछ साथीले अस्ति भन्नुभयो कि ललितपुर एकजना साथीले, अब रिसर्च काउन्सिल नै हो यो त तपाईँले कसरी स्वीकृति, मैले दिएको छैन डाक्टर साहब जानु भनिदिएको छु आउनु भएको छैन भन्नु, म कहाँ आउनु भएको छैन भन्दाखेरि अब चाहिँ त्यो रिसर्चको डिपार्टमेन्ट अथवा रिसर्च सेन्टर हामी यदि खोल्छौँ भने स्वीकृति लिएर गर्नुपर्छ, हामी त्यसको मापदण्ड बनाउँदैछौँ। र त्यो खालको चाहिँ गएर दुइटा रिसर्चको चाहिँ पेपर निकाल्नुपर्छ भने हामीले पहिला भनेको कि इन्फर्मली फर्मली गइन्छ होइन त्यसलाई गर्नु पनि बाँकी थियो। यस्ता अस्पतालहरूले राज्यबाट वार्षिक कर छुट, सवारी साधन र मेडिकल उपकरण खरिदमा समेत कर छुट लिँदै आएका छन्। राज्यबाट कानुनी सुविधाको उपयोग गर्दै सुविधा लिने रिसर्च सेन्टरहरूले राज्यलाई बुझाउनु पर्ने अनुसन्धानको प्रतिवेदन भने बुझाएका छैनन्। निकै लामो समय नेपाल अनुसन्धान परिषदका अध्यक्ष समेत रहेका डाक्टर अञ्जनी कुमार झा अस्पतालको नामको पछाडि अनुसन्धान परिषद थप्ने गरे पनि त्यो हात्तीले देखाउने दाँत मात्र भएको बताउँछन्। रिसर्च सेन्टर नाम राखेर राज्यलाई मूर्ख बनाउने आधार मात्रै बनेको कतिपय स्वास्थ्य क्षेत्रका जानकारहरू नै बताउँछन्। सरकारले समेत यस्ता अस्पतालहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्दा राज्यको ढुकुटी ढुकुटीमाथि ठगी गर्नेहरू बढिरहेका छन्। सरकारले घोषित उद्देश्य अनुसार अनुसन्धानतर्फ उन्मुख गर्नुपर्ने अन्यथा कारबाहीको दायरामा ल्याउनुपर्ने धारणा डाक्टर झाको रहेको छ।
सुविधाका लागि मात्रै नभएर वास्तविक अनुसन्धानकै लागि यस्ता अस्पतालहरूले काम गर्नुपर्ने भए पनि राज्यले कडाई नगर्दा पूरा हुन सकेको छैन। धेरै जसो मान्छे संस्थाले त्यो अनुसन्धान गर्न नसक्ने अवस्थामा भइसकेपछि उनीहरूले त्यो कतिपयले नाउँ हटाए, कतिपयले त्यो आरसी भनेर लेख्थ्यो, त्यो रिसर्च सेन्टर होइन रेफरल सेन्टर हो भन्ने किसिमबाट मेनिपुलेसन पनि गरे। जे होस्, वास्तविकतामा जुन उत्साहका साथ आजभन्दा 10-15 वर्ष अगाडि मान्छेले राखेका थिए त्यो बिस्तारै घट्दै घट्दो क्रममा छ। यो अलिक दुर्भाग्यपूर्ण नै हो। अनुसन्धानहरू गर्नुपर्छ। काठमाडौँ उपत्यका लगायत कतिपय स्थानमा नामको पछाडि रिसर्च सेन्टर झुन्डाएर राज्यबाट विगत लामो समयसम्म सुविधा लिइसकेका कतिपय अस्पतालले अहिले नाम परिवर्तन गरेर भाग्न पाउनु हुँदैन। रिसर्च सेन्टरको नाम झुन्डाएर उद्देश्य अनुसार काम नगर्नेमाथि राज्यको नियमनसँगै कारबाही हुनुपर्छ। यस्ता कयौँ अस्पतालहरू छन् जुन अस्पतालले चाहिँ आफ्नो अस्पतालको नाम पछाडि चाहिँ रिसर्च सेन्टर झुन्डाएका छन्। तर रिसर्च सेन्टर झुन्डाएअनुसार चाहिँ उनीहरूले आफ्नो जिम्मेवारी भने पुरा गरिरहेका छैनन्, न सरकारले नै यस्ता अस्पतालहरूको खोजी गर्न सकेको छ। के यो नामका लागि मात्र रिसर्च सेन्टर राखिएको हो अथवा काम पनि गर्ने हो? सरकारले यस्ता अस्पतालको खोजी गर्नु अत्यन्त आवश्यक रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ सृजना कार्की, काठमाडौँ।